सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि यो पुस्तकभित्र के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको 20औँ श्रृङ्खलामा कवि धर्मानन्द शर्मा पौडेलको चन्द्र र चाँदनी शीर्षकको कविता सङ्ग्रह लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। कवि धर्मानन्द शर्मा पौडेल सेवानिवृत्त शिक्षक हुनुहुन्छ। उहाँ बागलुङमा जन्मेर गैँडाकोट 1मा बसोबास गर्दै आउनुभएको छ र उहाँको यो कविता सङ्ग्रह त्रिवेणी साहित्य परिषदका लागि कवि पत्नी टीकादेवी पौडेलले प्रकाशनमा ल्याउनु भएको हो। 2076 साल कार्तिकमा यसको प्रकाशन भएको हो। यसमा जम्मी 219 पृष्ठमा यो कविता सङ्ग्रह विस्तारित भएको छ र यसमा यसको मूल्य 375 राखिएको छ। यसमा प्रकाशकीय लेख्नुभएको छ त्रिवेणी साहित्य परिषदका अध्यक्ष प्राध्यापक डाक्टर नारायण प्रसाद खनालले। चन्द्र र चाँदनीमा अनुरक्त हुँदा भन्ने शीर्षकमा गोविन्दराज विनोदी जो त्रिवेणी साहित्य परिषदका सचिव पनि हुनुहुन्छ, उहाँले यो भूमिका लेख्नु भएको छ लामो। कवि धर्मानन्द हृदयका कविता लेख्नुहुन्छ। उहाँ मस्तिष्कलाई परिचालन गर्नुभन्दा हृदय दृष्ट सत्यहरूलाई प्रस्तुत गरेर कविता लेख्ने स्रष्टा हुनुहुन्छ। त्यसैले उहाँका कवितामा चिन्तनको अग्लाइ भन्दा भावना वा हार्दिकताको गहिराई देख्न सकिन्छ। यो विनोदीद्वारा अभिव्यक्त यो उद्गार हो र यसमा कवि विनोदीले राष्ट्रप्रेम र राष्ट्रबोधको प्राचुर्य, भाषा साहित्य प्रेमको प्रस्तुति, समकालीनताको अभिव्यञ्जना, शिक्षा र उपदेशमूलक भावनाको प्रकटीकरण, जीवन मूल्य दर्शन र युगचिन्तनको भाव, प्रकृति चित्रण, प्रकृति र जीवनको सहसम्बन्ध बोध, श्रमिक प्रति श्रद्धाको भावाभिव्यक्ति, माता पिता गुरुजन र मान्यजन प्रति श्रद्धा र भक्तिको भाव जस्ता यी उहाँका कविताभित्र आएका मूलभूत सन्देश हुन् र मूलभूत यी विषय क्षेत्र हुन् भन्ने सन्दर्भमा उहाँले यी कुराहरू व्यक्त गर्नुभएको छ र यहाँ मुख्य उदाहरण पनि गर्नुभएको छ। लेखकीयले यहाँ उल्लेख गरे अनुसार मलाई छन्द गण गति यति र लयको ज्ञान थिएन र छैन पनि। यति हुँदाहुँदै पनि ममा कविताप्रतिको चासो बढ्दै गयो। एकजना फेसबुकका मित्रले शास्त्रीय छन्दका गण राखेर कविता सम्प्रेषण गरेको पाएँ। गण कविमा टिपेँ र कविता लेख्ने अभ्यास गर्न थालेँ। पहिलो अभ्यासका रूपमा परदेशी छोरालाई आमाको चिठी शीर्षकको कविता लेखेर फेसबुकमा सम्प्रेषण गरेँ। त्यसका बारेमा आशातीत र उत्साहजनक प्रतिक्रियाहरू आए। एकजना मित्रबाट बासमती चामलको भातमा ढुङ्गा लाग्यो भन्ने प्रतिक्रिया पाएँ। व्याकरणका हिसाबले कवितामा केही कमजोरीहरू थिए तापनि कविता लेख्न र फेसबुकमा सम्प्रेषण गरिरहन भने मैले छाडिनँ। मैले सम्प्रेषण गर्ने कविताका बारेमा सकारात्मक र नकारात्मक दुवै किसिमका प्रतिक्रियाहरू आइरहे। मैले दुवै किसिमका प्रतिक्रियाबाट हौसला नै पाएँ। यही क्रमले नै मेरो कविता यात्रा अगाडि बढ्दै गयो। चन्द्र र चाँदनी नै कविता सङ्ग्रहको नाम किन राखियो भन्ने प्रश्न उठ्न सक्छ। एकातिर चन्द्र र चाँदनी शीर्षकको कविता यसै सङ्गालोमा पनि राखिएको छ भने अर्कोतिर कविता भनेको वस्तु, स्थान, घटना, परिघटना, समसामयिक वातावरण, चालचलन, रीति, पर्व आदिले मनमस्तिष्क र हृदयमा प्रभाव पारेपछि मनबाट निस्कने भाव तरङ्ग हो। पूर्वीय मान्यता अनुसार चन्द्रमा मनका प्रतीक हुन्। कविता पनि मनबाट निस्कने गति, लय, यति, शब्द र भावको संवेदन हो। चन्द्रमाको कला घट्ने र बढ्ने हुन्छ, मन पनि खुम्चने र तन्कने हुन्छ। चन्द्रमा रसमाधुर्यका स्रोत मानिन्छन् र शीतल किरण छरेर लोकलाई आनन्द दिन्छन्। कविता मनबाट निस्कने चन्द्रमाका शीतल किरण जस्तै हुन्। खराब प्रवृत्तिलाई बाहेक व्यक्ति विशेष कसैलाई पनि आक्षेप नलगाइएको कविता सङ्ग्रहको नाम चन्द्र र चाँदनी राख्न उपयुक्त हुने ठानेर मैले यसको नामकरण गरेको हुँ। उहाँले यो चन्द्र र चाँदनी किन राखियो भन्ने बारेमा पनि छ र यसमा जम्मी 127वटा कविताहरू सङ्ग्रहित छन्। यसको 50औं शीर्षकमा चन्द्र र चाँदनी शीर्षकको कविता छ। त्यही शीर्षकलाई आधार मानेर यो कविता सङ्ग्रहको निर्माण गरिएको हो। यो कविता सङ्ग्रहमा रहेका शीर्षकहरू यस प्रकारका छन्: भारतीय कविता, शिक्षा प्रेमी बाबा डिल्लीराम, मौला डाँडो र देवी मन्दिर, जन्मथलो मल्याङको सम्झना, गैँडाकोट हिजो र आज, डाँफे, सलल उतै बक्सरी, जिन्दगी यो यात्री, कविता लेखिने छ कि चरी, देश यो मुस्कुराओस्, कति मधुर छ यो छ हाम्रो लोकबाजा बिनायो,
बाटो शुद्ध समाता आर्जन हुने त्यागेर लोभी बन पर्यटन जनक र जननी हुन् साधनाका सिधारा भविष्य राष्ट्रप्रेम पानी किसान हृदय बालक बाढी पहिरो धरती आदिकै बिमा मेरो नमस्कार छ। असार किसान र राज्य भजन साहित्य शान्ति आमा असार लेखक लेखनी संवाद पहाड श्रमको महत्त्व हिमालय कालीगङ्गा सहकार्य गुरु रोकिन्न चितकारले के जिन्दगी चल्छ र भानु तातो फलाम घनले पिट ढाल ढाँचा यस्ता दयालु गुरुका पदमा प्रणाम। महाकवि लक्ष्मीप्रसाद देवकोटा छिन्न भिन्न छ नेपाल सधैँको बन्दमा परी कवि शिरोमणि लेखनाथ पौड्याल युग कवि सिद्धिचरण श्रेष्ठ र उर्वशी सङ्घीयता नेपाल आफ्नै प्रिय लाग्छ सुन्दर चन्द्र र चाँदनी फलफुल पत्नी पाठशाला मातृवियोग दयासागर हुन् आमा यही स्वर्ग हाम्रो धरा दिव्य धाम कला वैशाख आएपछि हृदय सङ्ग्लिँदो ताल झैँ भई माटो नयाँ वर्ष नयाँपन नजर वा नयन ऋतु जीवन गति परदेशैमा नभएको युवकले खेर फाले जवानी गोरुको गुनासो अन्तर्राष्ट्रिय कविता दिवस वसन्त याद चल्दै गई चालचलन पिता तिमी मर्यादा हो प्रकृति नदी बालबालिका प्रेम पुरुष नारी फुल र मान्छे पुस्तक परदेशी छोरालाई आमाको चिठी जाडो मैदानको नेपाल शहीद तिमी जुन तारा सोचेर बोल्ने गर कविवर गोविन्दराज विनोदीमा समर्पित कविता म हिमाल राम्रो विश्वास जस्तो भयो कुकुर तिहार जिन्दगी हाँसो दसैँ प्रियतमाको गुनासो बाबा इन्जिन हुन् हृदयको बिम्ब के लागो होला प्रिय संविधान केही दृष्टान्तहरू गुरुप्रति श्रद्धाञ्जली निर्मला किन मारियौ कर र राजनीति नेपाली भाषा र भेष हाम्रा गाउँ र बस्तीको जीवन रहेछ त्रासमा अमर पुरुष पाइला तल चालेर चुचुरो कसले टेक्छ र देश विकासको मार्ग उल्टो पो कोरिँदैछ कि छ नि मित्रता बाणी आऊ देश सिँगार्ने सुर गरौँ यहाँ शिवालय मेरो पहिलो पाठशाला नमन नेपालको राजनीतिक चरित्र आफ्नो छाता आफै ओढ लुतो अल्छी बगाएपछि सडक यात्रा श्रमिक पृथ्वी दिवस छन्द दिवस मानव बनी आऊ न त्यो फुल अझै जीवन माटो नहो जिन्दगी आयो भन्नु र केही वसन्त जगमा कविते खोल्देऊ सबै गडबडी र बलेबाका अद्वितीय विद्वान दिल्ली गुरु। यसरी उहाँका 127वटा कविताहरू यसमा सङ्ग्रहित छन् र प्रत्येक कविताको अन्तमा लेख यो कहिले लेखियो कुन वर्ष कुन महिना कुन मितिमा लेखिए भन्ने प्रत्येक कविताको अन्तमा त्यो मिति पनि दिएको छ र यस अनुसार 2074मा उहाँले 6वटा कविता लेख्नुभएको रहेछ 2075मा 61वटा र 2076 असोजसम्म 60 गरेर उहाँका यी कविताहरू सङ्ग्रहित छन्। सबैभन्दा लामो कविता उहाँको नेपाल शीर्षकको 18 श्लोकको छ। सबैभन्दा छोटो कविता कुकुर शीर्षकको 2 श्लोकको छ। उहाँले विशेष गरेर जेठ असार र मङ्सिरमा एक-एकवटा कविता लेख्नुभयो 2075मा 2076मा असोजमा 4सम्म 1-2वटा कविता लेख्नुभयो भने 2076 असार 14 वैशाख 14 साउन 21 10 आदिमा यी कविताहरू लेखेका बढी कविताको ऊर्जा प्राप्त भएको यहाँनिर चाहिँ देखिन्छ र यो कवितामा आएका केही पङ्क्तिहरू महत्त्वपूर्ण छन्। लेख्युन् कविता काव्य दौडियोस् तिलको मसी मोतीदाना बनन् शब्द टिपुन् पाठकले बसी चिराउनु कतै छैन स्वस्ति गान नहोस् कतै आराधना गरौँ यति शुद्ध शान्ति शुद्ध शान्त जताततै। यसरी उहाँले यी कविताहरूको यसरी प्रारम्भ गर्नुभएको छ। कसैको जन्मले हुन्छ समाज देश सुन्दर कसैको जन्मले लिन्छ मनमा त्रासको गर मान्छे बिना हुँदै हुन्न गाउँ सहर सुन्दर मान्छेभित्र भए मान्छे नहुने भन के छ र। यसरी यो कविताभित्र आएका कुराहरू छन्। मौला डाँडो र देवी मन्दिर छ। प्रेमार्थीको प्रेम हो त्यो मुहान वैरागीको आत्मको बोध ज्ञान जसले जे चाहना गर्छ हेर मौला डाँडो दिन्छ छाती चिरेर। हाम्रो मौला कालिका गैँडाकोटकै सन्दर्भमा उहाँले लेख्नुभएको यो कविता हो। कविता लेखिने छ कि के लेखौँ कविता आज पात्र नै छैन लायक नेताका कविता लेखौँ
पार्टीको उच्च गायक माया यो देशको गर्ने भेटिएन कतै पनि खाडीमा पसिना पोख्दा कविता लेखिँदैन नि श्रमका पसिना पोखी माटो मसी बनेपछि बढी विकासमा देश कविता लेखिनेछ कि एउटा चाहिँ कविताको वास्तविक पात्र कविताको चाहिँ विषयलाई यहाँले उठाउनु भएको छ। देशै हो मुस्कुराओस् भन्ने छ अर्को। डाँडा पाखा हिमेगिरी कुना कन्दरा भन्छ आऊ गैरी बारी मलजल गरी अन्नदाना फलाऊ पुरा होला रहर मनको पुग्न बाटो बनाए जे गर्ने हो श्रम र पसिना देशमा नै खनाए मागी खाने दिन सब हटुन् आत्मले देश गाओस् नेपालीको घर घर नयाँ शान्तिको राग छाओस् नेपालीको घर घर नयाँ शान्तिको राग छाओस् शान्तिको कामना गर्नुभएको छ। शुद्ध बाटो समाता आर्जना हुने त्यागी र लोभीपन शीर्षकको कवितामा आफ्नै आर्जनामा रमाउन सके सप्रिन्छ यो जीवन आफ्नै आत्मकथा सजाउन सके बन्ला मिठो भोजन यसरी आफूलाई चाहिँ चिनेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा आएका छन्। राष्ट्रप्रेम कविताभित्र हिँडो एक फड्को यही देश निम्ति छरौँ प्रेम माया नेपाल निम्ति गरौँ जे जहाँ देशका लागि मैले नथाकोस् न काया गरी काम कहिले यसरी चाहिँ कहिले काम नथाकोस् भन्ने सन्दर्भमा यसरी व्यक्त गर्नुभएको छ। धरतीसँग सम्बद्ध कविता छ अर्को। त्यहाँ जन्मे तिम्रै काखभित्रै छ मर्नु बाँचे तिम्रै याद मात्रै छ गर्नु हामी तिम्रै भिन्न केही भएनौँ छोडी तिम्रो काख टाढा गएनौँ यसरी धरतीभित्रै हामी रमायौँ धरतीभित्रै सर्वस्व छ नेपालभित्रै भन्ने सन्दर्भमा यहाँ लेख्नुभएको छ। तुनेर केही नवशब्द जाल छुँदैन क्यारे दिलभित्रबाट होला र के त्यो कविता सुरम्य मानिन्छ राम्रो बोधगम्य कविता वास्तविक रूपमा बोधगम्य हुनुपर्छ र छुने खालको हुनुपर्छ हृदयस्पर्शी हुनुपर्छ भन्ने सन्दर्भमा आएको छ। लेखक र लेखनीको संवादमा पनि आएको छ। अनि लेखकले चाहिँ लेखकले भन्छन् लेखनीसँग भन्थे म हुँ मालिक होइन क्यार यो लेखनीले नहुँदा तयार ए लेखनी आज सुधार गर्छु आऊ सँगै नाच पुकार गर्छु आफ्नो लेखनीलाई सुधार गरेर चाहिँ लेख्न थाल्छु कविता परिष्कार गराउँछु गर्दै जान्छु भन्ने भाव पनि छ। सहकार्य छ। डुलेर मौरी मह पार्छ जम्मा बनाउ न त्यागी नबनाउ निकममा परिश्रमी जीव बनेर बाँचौँ सुकर्म गर्ने मनसाय राखौँ सुकर्म गरेर अगाडि बढौँ भन्ने चिन्तन पनि यसरी आएको छ। बिते अनेकौँ दिनबार वर्ष नयाँ छ नेपाल कहाँ र हर्ष नता नखुट्टा पदरोग नहुन्न विकास छेके चुचुरो पुगिन्न मेला हुँदा हात हुनेछ राम्रो परम्परा आयो सहकार्य राम्रो सहकार्य गरेर अगाडि बढौँ भन्ने चिन्तन यसरी आएको छ। गुरु शीर्षकमा गुरु गौरव हुन् ज्ञान ज्योति जगाउने अज्ञान रूपको पर्दा च्यातितिल हँसाउने नीति विचार कानुन गुरुकै पदचाप हुन् यो सारा दुनियाँ हिँड्ने सजिला मार्ग खन्दछन् गुरुको सन्दर्भमा अभिव्यक्ति आएको यो सुन्दर छ। त्यस्तै छिन्न भिन्न छ नेपाल सधैँको बन्द बन्द नेपालमा बन्द भएको भइ गर्दा फाल बन्दको नाल शान्तिको फोक बाँसभरि छिन्न भिन्न छ नेपाल सधैँको बन्दमा परि यो बन्दकहरू बिसाएर शान्तिको गीत गाऊ र नेपाललाई कहिले बन्दमा नपार भन्ने शीर्षक छ। चन्द्र र चाँदनी जुन शीर्षक कविता हो त्यो शीर्षक कविताका अन्तिम पङ्क्तिहरू यस्ता छन्। हाम्रा अनेकौँ तिथिबार चाडको आधार हो चन्द्र भनेर बुझ्छ जो पूर्वीय संस्कार रहेछ जानियो यो चन्द्र आफ्नै मनमा छ मानियो यो चन्द्र आफ्नै मनमा छ मानियो चन्द्रमाको आधारमा हाम्रा सम्पूर्ण संस्कारहरू चाहिँ अगाडि बढ्छन् यही सन्दर्भमा यसलाई लिएको छ। त्यस्तै पत्नी शीर्षकको कविता छ। भन्सा तिम्रो रसिक दिलको हातको खेल जस्तो तिम्रो माया गहन गहिरो सागरै हो कि जस्तो तिम्रो न्यानो मधुमय मिठो काखको त्यो सिरानी पाए भाग्छन् हृदयतिरका रोग व्याधि बिरामी पत्नीप्रतिको एउटा स्नेह अभिव्यक्ति यसरी भएको छ। त्यस्तै दया सागर हुन् आमाप्रति पनि छ। आमा मलबन एउटा घाउ निको बनाउने आमा भोजन हुन् मिठो भोक प्यास हटाउने सन्तान दिलगी घाम पूर्णेकी जुन हुन् यिनी दुःख दर्द खपी आफू सुख बाँड्ने सदा यिनी करुण अविरल सयौँ घण्टा थकाई नभनिकन निशुल्क कर्ममा जुट्ने धन्य हो मातृजीवन निशुल्क कर्ममा जुट्ने धन्य हो मातृजीवन भनेको आमाप्रतिको यो श्रद्धा अत्यन्त महान छ। माटोप्रतिको कविता छ। माटो जसले प्यारले छुन्छ साथी आशा उसको पोखरी माथि माथि बाटाघाट बास बस्ने हवेली राता राम्रा फुल हुन्छन् चमेली माटोप्रति चाहिँ श्रद्धा गर्न सकौँ प्यार गर्न सकौँ भन्ने सन्दर्भ छ। नयाँ वर्षमा फेरिँदैमा हुने होइन तन्त्र मात्र पुनः पुनः फेरिनुपर्छ मान्छेको सफा शुद्ध भइमन
मन सफा नभइकन वर्ष फेरिएमा तन्त्र फेरिएमा कुनै अर्थ छैन भन्ने छ। जीवनको गति छ, नसोचे मैले यो पठनतिरको कर्म गतिलो, नरोजे मैले यो मनोज हितको मार्ग गतिलो, नपाएँ मैले यो भुवनतिरको मोज पगरी, नगाएँ मैले यो भजन मधुरो जीवन हरि भनेर यो पश्चातापकै सन्दर्भमा आएका छन् यी कविता। परदेशमा नै नभएकोले खेर फाली जवानी भन्ने शीर्षकको कवितामा एक्ली आमा विरह मनकी आगनीमा रुँदैछिन्, सम्झी आफ्ना विगतमा दुःखको आँसु झार्दै रुँदैछिन्, खोला नाला जल जमिनको मिटिने भो कहानी, परदेशैमा नभएको फेर खेर फाले जवानी। सम्पूर्ण युवा शक्ति परदेशमा बित्यो, देशका कुना कन्दराहरू चाहिँ पाती फुल्दै गए, उराठ लाग्दो भयो भन्ने सन्दर्भ छ। कविता कस्तो लेख्नुपर्छ भन्ने बारेमा अन्तर्राष्ट्रिय कविता दिवसको सन्दर्भमा रचिएको कविताभित्रका पङ्क्ति यस्ता छन्। थुपारी शब्दको थुप्रो कविता बनिने भए, सब नै कविजी हुन्थे कविमा गनिने भए। यसरी शब्द थुपारिकन कविता हुँदैन, भाव भएको कविता हुन्छ, धरणीधर कोइरालाले भने जस्तै यहाँ आएका छन्। यहाँ त चल्दै गए भन्ने छ अर्को कविता। गाली नै वरदान हुन्छ जनको उत्साह ऊर्जा भए, स्याबासी पनि साप बन्छ तनमा आलस्य आई डढे, पोखी सेप कला र जाँगर मिठो सत्कर्म गर्दै रहे, खाँचो केही रहला र दाम धनको यहाँ त चल्दै गए। हात चल्दै गएपछि कुनै असम्भव छैन भन्ने छ। चालचलनको शीर्षकको अर्को कविता छ। हाम्रा राम्रा चलन रसिला मासिँदै नासिँदैछन्, छाडी जाने तरखर गरी भासिँदैछन्, आफ्नो भन्ने पन अब कुनै छैन झैँ लाग्न थाल्यो, डाक्दै आयो घर घर सबै दम्ब दुर्भाव जालो। जालोले चाहिँ सम्पूर्ण चाहिँ हाम्रै ध्वस्त बनाइसकेको चालचलनहरू। पिताप्रतिका उद्गारहरू छन्। मिलेन सुख औ शान्ति गर्छन् काम मरी मरी, अझै छ ऋणको भारी कुप्रियो ढाडा बिसरी, फेरिएन अझै चाल दिनरात कुदे पनि, सुध्रेन धनको पाटो जति धेरै जुधे पनि। यसरी पिताको चाहिँ सङ्घर्षको बारेमा यहाँ आएको छ। यस्तै महत्त्वपूर्ण कविता छन्। बालबालिकाको कविता पनि छ। प्रेमका कविता छन्। रोपी सद्भावको बीज उमारी, प्रेम अङ्कुर कर्मको दाई हालेर सजाउँ प्रेम मन्दिर, खजाना प्रेमको बोकी चढौँ विकासका सिँढी, हातमा हात राखेर पुगौँ गन्तव्यमा हिँडी। प्रेमप्रतिको पुकार छ। पुरुष प्रतिको चाहिँ कवितामा छ। चाहे सुत्न परो विषालु तज्ञा या सर्पका साथमा, चाहे पिउन परो हाला हाला यहाँ बाधा परो गाथमा, पीडामा अनमोल चोट सहँदै छाया दिने वीर हो, छानाले शीत ताप भुमरी छेक्ने ठुलो धीर हो। यो पुरुषको सन्दर्भमा पौरखी भनेर अगाडि बढ, धैर्यवान बन भन्ने सन्दर्भको कविता पङ्क्ति यसरी आएका हुन्। नेपाल कविताभित्रका छन्। हामी निदाए पनि हुन्न राम्रो, हामी रिसाए पनि हुन्न राम्रो, हामी खुसाए खुसा हुन्छ देश नेपालको गौरवमा रमित, हामी खुसाए खुसा हुन्छ देश नेपालको गौरवमा रमित। यहाँ आएका छन्। सहित चाहिँ कविता सरको सत्ताको मदले मत्त जब शासक बन्दछ, अत्याचार बढाएर गर्छु शासन बन्दछ, उम्लिन्छ जनको रक्त अन्याय झुलिएपछि, तानाशाहहरू ढल्छन् जनता बिउजिएपछि, तानाशाहहरू ढल्छन् जनता बिउजिएपछि। निश्चय नै तानाशाहहरू ढल्नुपर्छ, जनता जागृत हुनुपर्छ भन्ने यो उत्साहजनक कविता। सोचेर बोल्ने गर कविताभित्रका दुई पङ्क्तिहरू छन्। राम्राको गुणगान गर्न नहुने हाम्रा अझै दोष छन्, गल्ती मात्र चिया हुने मतलबी हाम्रा अझै रोष छन्। हामी गल्ती मात्रै चियाउँछौँ, राम्राको गुणगान गाउन सक्दैनौँ भन्ने सन्दर्भमा पनि यहाँ आएका छन्। र कुकुर शीर्षकको छोटो कविताभित्रका पङ्क्ति यस्ता छन्। रित्तै जान्छ गएछ यो, यदि भने खाजा नि लाग्दैन यो, मान्छे चाहिँ कुटुरो कसेर घरको लाने छु भन्दैन यो। कुकुरको जस्तो जिन्दगी हामीले चाहिँ जिउन सकेका छैनौँ सार्थक पूर्ण तरिकाले भन्ने सन्दर्भ छ। जिन्दगीका केही पङ्क्तिहरू छन्। आफ्नो परिभाषामा मान्छेको जिन्दगी गयो, कसैको जिन्दगी फुल कसैको कण्ठ गई भयो, खनेर मार्ग आफैले हिँडे लक्ष्य चुमिन्छ कि, खल्लाको हिँडो लाले बिचमा नै तुहिन्छ कि, अर्काको भरले हेर लक्ष्य प्राप्ति कहाँ भयो, नगर्नु परको आशामै जिन्दगी यो। आशा होइन, हामीले चाहिँ पाइला चालेर अगाडि बढ्नु पर्यो भन्ने सन्दर्भ छ। हाँसो छ अर्को। हाँस्दा खिस्स मुसुक्क गदगद नभई के हाँस्नुको सार छ, भित्रैबाट कित्त नभई त्यो हाँस्नु बेकार छ। वास्तविक रूपमा सबै शरीरका अङ्ग प्रत्यङ्ग चाहिँ हाँस्ने गरी हाँस्नुपर्छ, मुखमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने अर्थमा हाँसो केही अर्थ छैन।
त्यस्तै प्रियतमाको गुनासो छ, पत्नीको गुनासो। बन्दैनन् मबिना कुनै तरका मिष्टान्न खानाहरू, भान्से बन्न डराउँदै पुरुषले बस्छौ कि भोकै बरु। मेरा हाडा पिसेर मर्द जतिले खाएर के पुग्छ र, भान्से काम गरेर खान नहुने के जान त्यो सुक्छ र। यो पुरुषप्रति चाहिँ प्रियतमाको गुनासो हो। कहिलेकाहीँ भान्से हुँदाका पुरुषका चाहिँ सन्दर्भमा आएका केही दृष्टान्तहरू छन्। नैतिक दृष्टान्त जस्तो लेखनाथ पौडेलकै जस्ता, मकैको बोट फल्दैन उगेर नदिएपछि छोरा नै बिग्रदै जान्छ, खाली दोष दिएपछि। यसरी यस्ता दृष्टान्तका कविताहरू पनि छन्। यहाँ महत्त्वपूर्ण निर्मला किन मारियो भन्ने छ अर्को। निर्मलाको हत्या चाहिँ हत्यारा पत्ता नलाग्दाका सन्दर्भ छन्। फिरेर तन्त्रकै हुन्छ फिर्दैन चेतना भने, गीत गाएर केही हुन्छ बुझिन्न मर्म नै भने। चोर साधु भए उस्तै विवेक किन चाहियो, चौतारी चोरको हुन्छ सुलीमा साधु पाइयो, सुलीमा साधु पाइयो। कर र राजनीति छ अर्को। करोडौँ मूल्यका गाडी नचढे पनि हुन्न र, देशका जनता देख्दा दिल त्यो कति छुन्न र। ठुला साना सबै नेता तलब आशा गर्दछन्, बाङ्गा टिङ्गा सबै कार्य गरेर पेट भर्दछन्, बाङ्गा टिङ्गाका सबै कार्य गरेर पेट भर्दछन्। घोष होइन, हरेक कुराहरूको चाहिँ बाट यो विकृति चाहिँ यहाँ औलाइएको छ। हाम्रा गाउँ र बस्तीको जीवन रहेछ त्रासमा शीर्षकको कवितामा। निप्दैन पेटको ज्वाला खोला बारी बसिरहे, निप्दैन पेटको ज्वाला खोला वारी बसिरहे, यही खोला तरौँ भन्दा ज्यान हाम्रा खसिरहे। यसरी चाहिँ यो गाउँ र बस्तीका सन्दर्भमा कविता हुन्। माटो शरीर हो माटो हाम्रो, माटामै मिल्छ आखिर, सम्झना कृतिको बस्छ शरीर क्षणभङ्गुर। यो शरीर क्षणभङ्गुर शरीरप्रति धेरै माया ममता नराखौँ, राम्रोसँग देश प्रेमलाई फलाउँ भन्ने सन्दर्भमा यहाँ आएका हुन्। मित्रता छ बालक भएमा साथी, मनभित्र रमाउँछन् सुखमा मात्र रम्दैनन्, दुःखमा दिशेका आउँछन् नवीनीकरण खाँचो छ मित्रतामा निरन्तर। भेटघाटा टुटेदेखि मित्रता के रहन्छ र, भेटघाटा टुटेदेखि मित्रता के रहन्छ र। मित्रतालाई बारम्बार चाहिँ यो भेटघाट भइरहनुपर्छ भन्ने सन्दर्भमा आएका हुन् यिनी। आऊ देश सिँगारनी कुसुर गरौँ भन्ने कविताका केही पङ्क्ति छन् महत्त्वपूर्ण। मर्नै पर्छ अवश्य यो तन सधैँ बाँच्ने हुँदै होइन, यी सारा धनका मुठा मरणमा जाने हुँदै होइन। के का निम्ति चोहा हुने निपसिना नेपाल छोडी उता, आऊ देश सिँगारनी सुर गरौँ पक्रेर आफ्नो बुता। के का निम्ति चोहा हुने निपसिना नेपाल छोडी उता, आऊ देश सिँगारनी सुर गरौँ पक्रेर आफ्नो बुता। यो आफ्नो बुता आफ्नै वर्चस्व कायम गरेर नेपालभित्रै पसिना बगाउँ भन्ने छ। यस्तै कविताहरू महत्त्वपूर्ण छन्। नेपालको राजनीति चरित्रको सन्दर्भमा छ। झुटो भन्ने हुँदैन कति यसमा, हो खेल यो ढाँटने, आस्था निश्चल हुन्न कति यसमा, हो तर्क यो काटने। तर्क काट्ने झुट बोल्ने राजनीतिको एउटा चाहिँ यो एउटा धर्म नै भएको छ अहिलेको वर्तमान सन्दर्भमा भन्ने सन्दर्भ छ। छन्द दिवसका अवसरमा लेखिएको छन्दको कविता। बेच्छन्दका जति भए सरकार हाम्रा, गर्नै सकेर तिनले कुन काम राम्रा। जुन देशमा सहजमा बुझ छन्द मिल्यो, हो देश त्यो सुन सके छुन चन्द्र हिँड्यो। छन्द मिलेदेखि बल्ल चाहिँ सरकार पनि बेच्छन्द हुँदैन भन्ने सन्दर्भहरू यसरी आएका छन्। उहाँको कविता यो पहिलो कविता सङ्ग्रह हो। उहाँले दैनिक रूपमा फेसबुकमा छन्द चौतारीमा पनि कविताहरू पोस्ट गरिरहनु भएको हुन्छ। उहाँको सृजनशील कविता यात्राको निरन्तरताको कामना सहित बिदा चाहन्छु। धन्यवाद।